Hey guys, अब चाहिँ म डक्समा पुग्न लागेँ। हजुर मेरो लास्ट भिडियो हेर्नु भयो कि भएन? यो चाहिँ मेरो सेकेन्ड डक्स होमा जाँदैछु म चाहिँ। हेलो म चाहिँ अब टक्समा पुगेँ यता जवलाखेलमा। सो आजको भिडियोमा एकदम एक्साइटेड छु। पुरै भिडियो हेरिदिनु होला, कस्तो लाग्यो नि भनिदिनु होला है कमेन्टमा। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यति धुलो उडिरहेको छ यता। ट्रेनहरू पनि छ यता। त्यसै गरी पपको क्याटेगोरीमा फर्स्ट विनर हुन सफल भएको छ सुशान्त के बुद्ध आचार्य जन्सन। सुशान्त के बुद्ध आचार्य जन्सन। के को मेडल हो यो? यो फर्स्ट भएको। फर्स्ट भएको? तिमी फर्स्ट भयो हो? अब यो फर्स्ट लास्ट नम्बर थर्ड चाहिँ हुन्छ। त्यसै गरी पपको क्याटेगोरीमा फर्स्ट रनर अप सेकेन्ड हुन सफल भएको छ अस्कार श्रेष्ठ मुन्चुर। Please give a big round of applause for Oscar Shresthas Munchur. त्यसै गरी पपको क्याटेगोरीमा फर्स्ट विनर हुन सफल भएको छ
Susan. Let's give a big round of applause for Susan. Thompson. ओए मोटो आयो मेरो मोटो एकछिन भिडियो खिच्छ है यसको नाम के हो विस्की विस्की ओ विस्की टोक्छ उसले आयो विस्की ओ बोय विस्की हेलो विस्की खाना खायो request to the audience to holding board holding board अलिकति टाढा भइदिनु होला Last time, please. Max, tiम्रो नाम पनि Max. Max. Oi. Hello. Hello, Max. Hello, Max. Last episode competition पछि हामीले एउटा सानो ब्रेक लिनेछौँ ब्रेक Napoleon master. उसको नाम के हो माइकल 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 हेलो माइकल किन स्याड यस कार्यक्रमको फोटोज भिडियोजहरु हजुरहरूले दर्शकले स्माइल गर्न आएको स्माइल स्माइल हो तिम्रो बेस्ट फ्रेन्ड तिम्रो घर हो त्यो सानो घर तपाईँ कुन ठाउँबाट जवलाखेल के हो उसको नाम टोटो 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 सीट टोटो सीट Good boy. Dog show को लागि canine companion फोटो खिच्ने लजाउँछ कि तिमी लजाउँछ अरे हो किन लजाएको हेलो तिम्रो साथी छ उता उसको नाम के हो ताकाशी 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 कति राम्रो
होइन यो पाल्नु पाउनु तपाईँलाई पाइलो हुनु त्यसलाई हेर्दा डिङ्गोलाई हेर्दा डिङ्गो ल त्यसको नाम के हो? पोको। मलाई किन भुकेको? म तिम्रो साथी। आई लभ यु भन्यो। स्माइल गर। ओइ यता यता। तिम्रो नाम सलमान खान रे। लुका हाल्छु म लुका हाल्छु के हो पोज दिया हो क्यामेराले यस्तो यसको नाम के हो? डोलो। डोलो म यहाँ छु। डोलो ओके। के हो उसको नाम? मुसी मुसी मुसी। हेर्देऊ समात्नु हुन्छ होला? Food and water is at the right side of the stage. हजुरहरूले आफ्नो डगलाई अझ स्टाइलिस अझ ग्रुम गर्न अझ राम्रो देखाउन पेट बाबाको स्टलमा गएर यो पेट बाबाको फ्री ग्रुमिङ सर्भिस पनि लिन सक्नुहुन्छ। पेट बाबाले आजको लागि फ्री ग्रुमिङहरू गर्दैछ। कृष्ण कृष्ण भनेपछि खोजेर The exhibit of ultimate mastiff to be in the ring. फ्रेन्च म्यास्टिफको कम्पिटिसन सकिसकेछ। अब बक्सरको डग ओनरहरू प्लिज रिङभित्र आइदिनु होला। Michael. Nepotian Mastiff co-winner BK Dog Breeders. नेपोलियन म्यास्टिफ क्याटेगोरी डग ब्रिडरको आजको हाम्रो यस कार्यक्रमको टाइटल स्पोन्सर ड्रुज हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो टाइटल स्पोन्सर ड्रुजको रिप्रेजेन्टेटिभ प्लिज स्टेजमा टोकन अफ लभ दिनु होला। ड्रुजको रिप्रेजेन्टेटिभ। Last call for the boxers. Exhibits of boxers to be in the ring. The winner of English Mastiff is Bhupendra Bhatta Luna. Bhupendra Bhatta Luna. Winner of English Mastiff, Bhupendra Bhatta Luna. Thank you so much, Drews, for your sponsor and for your support. त्यसै गरी टोकन अफ लभ दिने क्रममा हाम्रो अर्गनाइजिङ पार्टनर आजको हिमालय हेल्दी पेट फुडलाई पनि स्टेजमा टोकन अफ लभ लिनु हुन हार्दिक अनुरोध गर्दछु। हिमालय हेल्दी पेट फुड प्लिज स्टेजमा आइदिनु होला। हिमालय हेल्दी पेट फुड।
Ultimate Mastiff is Preeti Score Tiger. The winner of Ultimate Mastiff, Preeti Score Tiger. Congratulations, Mrs. Preeti and the tiger. You can get the photos and videos of this event at 99dogs.com. Dogs99.com. You can get the photos and videos at dogs99.com. त्यसै गरी हाम्रो अर्गनाइजिङ पार्टनर हिमालय हेल्दी पेट फुडलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू हिमालय हेल्दी पेट फुड. Volunteer of Dogs 99. You can get your photos and videos at dogs99.com. र यहाँ उपस्थित सबै डग ओनरहरूले आफ्नो डगको लागि फुडहरू हिमालय हेल्दी पेट फुडबाट फ्रीमा पाउन सक्नुहुन्छ. You can get the free. After this, we're having the competition of miniature pencils. Raza, let's give a big round of applause for Resam Guruk's Raza. Congratulations, Resam Gurung and Raza. कहीँ गरिरहेको हो कहीँ हो कपाल गरेको चाहिँ डगहरूको प्रोडक्टहरू पनि पाइन्छ यहाँ यता. हजुर मेरो लास्ट भिडियो हेर्नुभएको होइन. यो चाहिँ मेरो सेकेन्ड डग सो है. अस्ति चाहिँ म कता कुनै मण्डपमा गएको थिएँ. अहिले चाहिँ जावलाखेलमा हो. तर त्यहाँभन्दा चाहिँ यता धेरै डगहरू रहेछ. Please, after dogs and the big design, you know. अहिले हाम्रो लिङ्कभित्र डगहरूको प्रोडक्टहरू छ. कम्पिटिसनमा पार रहेको छ पिरफुलको. पिरफुलको डग ओनर हजुर कहाँ पनि हुनुहुन्छ एक्जिबिट अफ द पिरफुल. प्लिज गेट देयर द रिङ. देयर द रिङ. मलाई डिस्टर्ब गरेर कस्तो रहेछ त्यससँग मलाई सबै डिस्टर्ब गरेछ मलाई सबै डिस्टर्ब गरेर आइना म कस्तो राम्रो छु हेर न म कस्तो राम्रो छु कस्तो राम्रो छु म. हेलो पुरु पुरु को हो तिमी? Dolly, no, sit. I repeat, Rossi Great Music House is Papa and Rusa please stay to Rossi guiding Nova. Rossi Great Music.
After this competition, we have recent fries and akita. So please be ready. Recent fries and akita. Exhibits of recent fries and akita, please be ready. त्यसो हातले पछाडि खेलाइरहनु पर्दैन पपको क्याटेगोरीमा सेकेन्ड हुन सफल भएको थियो अघि ओस्कार श्रेष्ठको मुन्चु उहाँले अघि सर्टिफिकेट लिन पाउनु भएको थिएन ग्राउन्डमा नभएको कारण त्यसैले अब ओस्कार श्रेष्ठ र मुन्चुलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ Congratulations Mr. Oscar and Munchu. I request Sushil Paudel ji to be on stage. यो त रेसिङै जित लाग्दो छ I request exhibits of recent fries and akita to be ready. Securing the third position for American Bully is Series Bhattacharya's Tyson. Please be on the stage. The second position also goes to Series Bhattacharya's Hazel. Congratulations Series Bhattacharya. The second position also goes to Series Bhattacharya's Hazel. Congratulations Ayush and Alex. त्यसै गरी अमेरिकन बुल्लीको क्याटेगोरीबाट फर्स्ट विनर हुन सफल भएको छ आयुष साज एलेक्स Double action. Yay, double axel American Bully guys, right? Second.
भर्खरै रिङभित्र बेकन साइजको कम्पिटिसन भएको थियो र त्यसमा फर्स्ट विनर हुन सफल भएको छ अर्जुन रिजाल्स पिकल्स। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज फर अर्जुन रिजाल्स पिकल्स। अनुष्का श्रेष्ठजी डाल्मेसियन रिङमा एकचोटि ल्याएर अनुष्का श्रेष्ठजी तपाईँको डाल्मेसियन ट्याग नम्बर 23 प्लिज रिङमा आइदिनु होला। अनुष्का श्रेष्ठजी क्लास Exhibits of French Bulldog, please enter the ring. Exhibits of French Bulldog. Exhibits of British Fries and Akita to be ready. Club of Nepal. यस वडा नम्बर 4 मा सन्तोष सरले अस्ति भर्खरै पनि कुकुरहरूको लागि फ्री रेबिज ट्रिटमेन्टहरू र पेट मामामा फ्री ग्रुमिङ सर्भिस पनि चल्दैछ। हरेक डग ब्रिडर डग ओनर्सहरूले आफ्नो डगलाई अझ स्टाइलिस अझ राम्रो बनाउन पेट मामाको फ्री ग्रुमिङ सर्भिस पनि युज गर्न सक्नुहुनेछ। अहिले भने रिङभित्र ब्रिसन फ्राइजको कम्पिटिसन चल्दैछ। अब यसपछि कम्पिटिसन भने अकिताको हुनेछ। I request all the exhibits of Dalmatian and Saint Bernard to get near the ring. अहिले भने रिङभित्र अकिताको कम्पिटिसन हुँदैछ। अकिता पछि डाल्मेसियनको हुनेछ, त्यसैले डाल्मेसियनको एक्जिबिट्सहरू रिङ नजिक आइदिनु होला र हजुरहरूले आफ्नो डगको लागि फ्रीमा फुड हिमालय हेल्दी Lucky. Hello. Oi, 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 oi. के हो उसको नाम? नाम बस हो। बस? बस? केफुल है। We will take a short break after this. लास्ट एपिसोडको कम्पिटिसन पछि हामीले एउटा सानो ब्रेक लिनेछौँ। ब्रेक पछि हामी फेरि कम्पिटिसनतर्फ लाग्नेछौँ र कार्यक्रम अगाडि बढाउनेछौँ। त्योभन्दा अघि यो लास्ट कम्पिटिसन हुनेछ। You can get water in the right side of the ground. त्यसैगरी आज हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुहुने सुविधा भेट फर्मा रिप्रेजेन्टेटिभ प्लिज स्टेजमा आए आफ्नो उपलब्ध ग्रहण गरिदिनु होला। सुविधा भेट फर्मा Exhibits of culture, I request you to enter. Please enter the ring. Exhibits of culture, please enter the ring.
by Himalayan Pet Food. Organizer being Canine Dog Training and Care. Sana Sansar Kennel. Officially supported by Dog Business Association, Nepal. Our judge for today is Mr. Komal Dhanwa, and he's been in this dog game for the past 30 years. And he started judging since 2013. LP Products, Homemade Products, King Space World, Friends Clinic and Kennel Club, Annapurna Kennel and Pet Sound, New Era Pet Shop and Vet Clinic, Bhatbadini Animal Hospital and Research Private Limited, and Creative Vet. 뭘 끼고 있어, 지금? 이거 어디서? 이렇게 누구야? 저런 옆에 있어. चौचौको कम्पिटिसन भने सकिसकेको छ। अब कम्पिटिसनमा पालो रहेको छ रफ कुलीको डग हुन र डग प्लिजिङ फुटाइदिनु होला। तपाईको कुकुरलाई खाना र पानी हाल्न राइट साइडमा छ स्टेजको। Please make sure the dogs are wearing the neck leash and not the body leash. यिनीहरू कति पर्दो रहेछ? 25,000 कुन ब्रेडको हो? सबै 25 years. सबै 25. You like that cat? सबभन्दा राम्रो कलर भनेको यो हो कि युनिक कलरमा आएको भनेको यो हो। गर न मेरो काखमा सिडिरहेछ ग्याङ रहेछ।
दुईजना आलु पाण्डेहरू जोउँदो रहेछ आलु पाण्डे अच्छा कस्तो राम्रो तिमी मान्छे त भोक लागिसक्यो है भोक लाग्यो भने कस्तो मिठो अर्को पनि त्यो मलाई भने निन्द्रा गयो अब यसको निन्द्रा भयो खाना दिएपछि निन्द्रा गएछ ऊ गाइजर hello गाइजर good boy गाइजर After brushing fries, we have Akita, so please be ready. I think so. I believe. चलेछ उता गएर मेरो फिल्म पनि साथ अर्को छैन नि All the husky honor, please be presented on the stage. अब चाहिँ हामी निस्किहाल्यो होइन अब हजुरलाई कस्तो लाग्यो भिडियो लास्टसम्म हेरिदिनु होला हेरिदिनु भइसक्यो अनि प्लिज लाइक सेयर पनि गरिदिनु होला अनि हजुरलाई पनि डग लभर हो कि होइन पनि भनिदिनु होला है थ्याङ्क यू फर वाचिङ